اعوذ بالله من الشيطان الرجيم بسم الله الرحمن الرحيم يا بني اسرائيل اذكروا نعمتي التي انعمت عليكم واني فضلتكم على العالمين واتقوا يوما لا تجزي نفس عن نفس شيئا ولا يقبل منها شفاعه ولا يؤخذ منها عدل ولا يؤخذ منها عدل ولا هم ينصرون وإذ نجيناكم من آل فرعون يسومونكم سوء العذاب يذبحون أبناءكم ويستحيون ويستحيون نساءكم وفي ذلكم بلاء من ربكم عظيم واذ فرقنا بكم البحر فانزيناكم واغرقنا ال فرعون وانتم تنظرون واذ وعدنا موسى اربعين ليله ثم اتخذتم العجل من بَعْدِهِ وانتم ظالمون ثم فَوْنَا عنكم من بعد ذلك لعلكم تشكرون وإذا أتينا موسى الكتاب والفرقان لعلكم تهتدون وإذ قال موسى لِقَوْمِهِ يا قوم إنكم ظلمتم أنفسكم باتخاذكم العجل فتوبوا إلى بارئكم <applause> فتوبوا الى بارئكم فاقتلوا انفسكم ذلكم خير لكم عند بارئكم فتاب عليكم انه هو التواب الرحيم واذ قلتم يا موسى لن نؤمن لك حتى نرى الله جهره فاخذتم فأخذتكم الصاعقة وأنتم تنظرون ثم بعثناكم من بعد موتكم لعلكم تشكرون وظللنا عليكم الغمام وانزلنا عليكم المن والسلوى كلوا من طيبات ما رزقناكم وما ظلمونا ولكن كانوا انفسهم يظلمون وإذ قلنا ادخلوا هذه القرية فكلوا منها حيث شئتم رغدا وادخلوا الباب سجدا وادخلوا الباب سجدا وقولوا حطة نغفر لكم خطاياكم وسنزيد المحسنين فبدل الذين ظلموا قولا غير الذي قيل لهم فانزلنا فانزلنا على الذين ظلموا رزا من السماء بما كانوا يفسقون. صدق الله العظيم شروق الله كنعم باتا. जो अल्लाह अत्यन्त करुणामय तथा परम दयालु हुनुहुन्छ हे इसरायलका सन्तानहरू हो मैले तिमीहरूमाथि गरेको मेरो उपकारको स्मरण गर र मैले तिमीहरूलाई संसारवासीहरूमाथि प्रधानता प्रदान गरेको कुराको पनि र त्यस दिनको राख जब कोही कसैको न काम आउनेछ र न कसैको कुनै सिफारिस स्वीकार गरिनेछ न कसैलाई जरिवाना लिएर छोडिनेछ र न तिनीहरूलाई कुनै सहयोग नै गरिनेछ अनि स्मरण गर जब हामीले तिमीहरूलाई फिर मुक्त गर्यो तिनीहरूले तिमीहरूलाई कठोर यातना दिएर सताउँदथे तिम्रा छोराहरूलाई मारिदिन्थे र छोरीहरूलाई जीवित छाडिदिन्थे र यसमा तिमीहरूका रबको तर्फबाट कठिन परीक्षा थियो र स्मरण गर जब हामीले समुद्र चिरेर तिमीहरूका लागि बाटो बनायो र त्यसबाट तिमीहरूलाई सकुशल पार गराइदिउँ अनि त्यही तिमीहरूको आँखा सामुन्ने फिरौनीहरूलाई चुरलुम्मै डुबाइदियौँ र स्मरण गर जब हामीले वाचा अनुसार सन्देष्टा मुसालाई चालिस दिन रातिका लागि डाकियौ त्यसपछि तिमीहरूले बाछालाई उपास्यको रूपमा ग्रहण गरेर आफैमाथि ठुलो अत्याचार गर्यो तिमीहरू कृतज्ञ हुनेछौ कि भनेर हामीले तिमीहरूलाई यस महापाप पश्चात पनि क्षमा गरिदियो र स्मरण गर जब हामीले मुसालाई ग्रन्थ एवं फुर्कान दियौँ यस आशामा कि तिमीहरू सत्य मार्गमा हिँड्न सक र स्मरण गर जब मुसाले आफ्ना मानिसहरूलाई भने हे मेरा समुदायका मानिसहरू हो निश्चय नै तिमीहरूले बाछालाई उपास्य बनाएर आफूमाथि ठुलो अन्याय गरेका छौ तसर्थ तिमीहरू आफ्ना सृष्टिकर्तातर्फ फर्क अनि आफ्नो अपराधी मान्छेहरूको हत्या गर तिमीहरूका सृष्टिकर्ताको दृष्टिमा तिमीहरूको भलाइ यसैमा छ अनि उनले तिमीहरूलाई क्षमा गरिदिए निसन्देह उनी अत्यन्त क्षमाशील एवं परम दयालु छन् र स्मरण गर जब तिमीहरूले भनेका थियो हे हेमुसा हामी अल्लाहलाई साक्षात् नदेखेसम्म तिमी माथि कदापि विश्वास गर्दैनौ र हेर्दा हेर्दै तिमीहरूमाथि वज्रपात भयो तिमीहरू निष्प्राण भएपछि पुनः हामीले तिमीहरूलाई जीवित तुल्यायौ ताकि तिमीहरू कृतज्ञ हौ र हामीले तिमीहरूमाथि बादलको छाया पाऱ्यो अनि तिमीहरूका लागि मन र सलवा अवतरित गर्यो र भन्यो खाऊ यी पवित्र भोजनहरू जो हामीले तिमीहरूलाई प्रदान गरेका छौँ तिम्रा पूर्वजहरूले हाम्रो कृपाको अनादर गरे र यस्तो गरेर तिनीहरूले हाम्रो कुनै अनिष्ट गरेनन् बरु आफ्नै क्षति गरे र स्मरण गर जब हामीले आदेश दियौँ यस बस्तीमा प्रवेश गर र जहाँबाट चाहन्छौ नअघाउन् जेल खाउ अनि द्वारभित्र सजदा गर्दै अनि हित तुन अर्थात् माफ पाऊ भन्दै प्रवेश गर हामी तिम्रा पापहरू क्षमा गरिदिनेछौँ र सुकर्मीहरूलाई अझ बढी दिनेछौँ तर अत्याचारीहरूले तिनीहरूलाई भनिएको कुरालाई फेरबदल गरिदिए अनि हामीले अवज्ञाकारिताको कारणले तिनीहरूमाथि आकाशबाट प्रकोप अवतरित गरिदियो आदरणीय दर्शकहरू तपाईँहरूलाई कुरान शिक्षाको यस प्रोग्राममा हार्दिक स्वागत गर्दछु र आज मैले सुर बक्राको पाँचौँ अध्यायको वाचन गरे र त्यसको अनुवाद तपाईँहरूको समक्ष प्रस्तुत गरे यो अध्यायमा अल्लाह तालाले इसरायलको सन्तानहरूको बारेमा वर्णन गरेका छन् र इसरायल का संतान हरू जैसमा यहूदी जेवस पनी जैसमा शामिल छन रहस्ते ईसाई अर्थात क्रिश्चन हरू पनी को संतान भितर आओ छन इनी को यो अध्याय मा वर्णन करिए कुछ हा राकसरी योजरायल को संतान जीवन बितायो इजिप्ट में राजा जब तिहा रा फिरौन धरें अत्याचारी रे ख्याले राजा जसले जिसे अत्याचार गरे बनी इसरायलमाथि इसरायलको सन्तानहरूमाथि त्यसको पनि यहाँ तफसिलले त्यसको व्याख्या गरिएको छ या बनी इसरायलस कुरु नेती अनम तो तल कुम अन् फजल तलिमिन अल्लाह तल इसरायलको सन्तानहरूलाई संबोधन करते भे ईसरायल को संतान तिमी याद कर पालनहार को त्यो उपकार लाई। जुन उपकार तिम्रो पालनहार तिमी मथिगर जस पालनहार जस अल्लाह तिमी पूरे संसार मा प्रधानता प्रदान गरेका थिए मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम को अनुयायी भन्दा पहिला चाहे यो संसार में अल्लाह तला इसरायल को संतान प्रधानता प्रदान कर तिनी अल्लाह को नजर में सर्वश्रेष्ठ थिए तर अल्लाह तलाको धेरै आदेशहरूको अवज्ञा गरेर अल्लाहको धेरै सन्देशहरूको हत्या गरेर र अल्लाहसित धोकाको काम गरेर अल्लाहको भनाइको विपरीत कार्य गरेर तीन हरुचाई आपनो प्रधानता लाई घुमाई कुरा याद ही दे अल्लाह ताला ले संतान को इस्राएल को संतान हरुलाई यस आयत और भने को छह कि इस्राएल को संतान हरु तीमी हरु आपनो अल्लाह को उपकार लायत गरा जबकि अल्लाह ले तीमी संसार में प्रधानता प्रदान करिये कुतियो र तिमीर दिन देखि डराऊ जो दिन अर्थात महापरले को दिन पश्चात को जो संसार हो महापरले त्यो दिन लातजी नफ्न नफ्सिन्ई आ कुष्य कुने मनुष्य को काम आने वाला छो दिन पर्लेको दिन कुनै व्यक्ति कुनै व्यक्तिको काम आउँदैन वला युक बोलो मिना सफा हातु वाला युख हजु मिना अदुलुन र त्यो दिन कुनै व्यक्तिको सिफारिस पनि अल्लाह तला कदापि स्वीकार गर्दैन र कसैसँग जरिवाना लिएर त्यसको पाप चाहिँ खत्तम हुँदैन समाप्त हुँदैन र वला होम्युसहरू र त्यो दिन पर्लेको दिन कुनै पनि सहायता अवज्ञाकार कार्यहरूलाई कहीँबाट चाहिँ मिल्दैन त्यो दिनबाट तिमीहरू डराउ यो अल्लाह तलाले सन्देश दिए फेरि अल्लाह तलाले पनि इसरायलमाथि जुन अत्याचार भइरहेको थियो फिरोनको परिवारबाट फिरोनको दरबारबाट फिरोनको समूहबाट जो अत्याचार भैर थी इजिप्ट में मूसा जो ईशूत संदेष्टा मूसा अले सलाम मूसा अले सलाम को जमा हाँ आंदा अगाड़ी चाहे ईसरायल को संतान बनुसरायलमा थी जो अत्याचार भैर थोड़े तो इसको अल्लाह तला ने वर्णन करते भन्दैछन् कि व इज न जैना कुमिनाली फिरआन ए सुमु नकुम सुदाब र त्यो टाइमलाई त्यो समयलाई तिमी याद गर ए इसरायलको सन्तानहरू जब कि मैले तिमीहरूलाई फिरआनको अत्याचारबाट बचाए किनभने फिरौनीहरूले फिरआनको परिवारले फिरआनको समूहले तिमीहरूलाई सताउँदै थिए र कठोर यातना तिमीहरूलाई दिइरहेको थियो इजिप्टमा युज बिहु नपनाकुम यस्तायु नेसाकुम के गरिरहेको थियो तिनीहरू तिम्रो छोराहरूलाई मारिदिन्थे र तिम्री छोरीहरूलाई जीवित राख्दथे किनभने फिरोललाई भविष्यवाणी गरिएको थियो के तिम्रो यो इजिप्टमा अथवा तिम्रो यो क्षेत्रमा इसरायलको खानदानमा बनी इसरायलमा इसरायलको स सन्तानहरूमध्ये एउटा सन्देश यस्तो पनि आउने छन् जसले तिम्रो राज्यकाललाई तिम्रो चाहिँ यो पावरलाई समाप्त गर्नेछ र तिमीलाई यो संसारबाट नष्ट गर्नेछ भन्ने भविष्यवाणी गरिएको थियो त्यसैले फिरोहोनले सबै जुन इसरायलको सन्तानहरू जुन दास हुन् जन जिनीहरूलाई दास बनाएर राखेका थिए फिरोहनले तिनीहरूको छोरा जन्मबित्तिकै छोराहरूलाई मारिदिन्थे हत्या गरिदिन्थे र छोरीलाई जीवित छाड्दिथे त्यही अल्लाह तलाले वर्णन गरिएको छ यस्तो कठिन यस्तो भयङ्कर यातनाबाट अल्लाह तालले तिमीहरूलाई बचाए मुसा कसरी बचाए अल्लाह तलाले अगाडि भन्दैछ वैज फरक न बेकुमुल बहरी नाको फिराउन तनजुरन जब मुसा अलि सलाम सन्देष्टा भएर तिम्रो सज में गए रिमीह फिरोन को अधीन बाट जब तिमी फिरोउन को स दाश थे तिमी नि तिमी लिये इजिप्ट निस्काली बेला बाटो में चाह समुद्र आयो अल्लाह अल्लाहताला समुद्र पार करी फरकना बेकुमुल बहर अल्लाह तलाले मुसा अलि सलामलाई भन्नुभयो कि तिमी आफ्नो लाठीलाई तिमी आफ्नो लौरोलाई समुद्रमा फ्याल समुद्रमा फ्याँक र त्यसपछि समुद्रको पानी चाहिँ सुखिहाल्यो र त्यहाँ चाहिँ बाटो अल्लाह तलाले बनाइदियो र त्यही बाटोबाट फिरौन र इसरायलको सबै सन्तानहरू फिराउन मुसा अलि को जुन समुदाय थिए इसरायलको सन्तानहरू सबैलाई लिएर इजिप्टबाट मुसा अलि सलाम सजिलै समुद्र पार गरेर निस्किहाल्नुभयो ऊ अग्रगना आल फिराउन तुम त जुरुन र त्यसपछि जब फिराआन आफ्नो आफ्नो सबै आफ्नो ताकतलाई र आफ्नो सहयोगीलाई लिएर आफ्नो फौजलाई लिएर जब पिछा फिरोनले गरे र त्यही बाटोमा जब फिरोन पनि प्रवेश गरे ती समुद्रको बाटोमा त्यति बेला तलाले आदेश दिए कि ए समुद्र अब तिमी बग्न थाल र त्यो बाटो त्यहाँबाट सिद्धियो र पानी फेरि बग्नथाले र फिरौन र त्यसको सबै सैनिकहरू त्यसको सबै सहयोगीहरू त्यो समुद्रमा डुबेर नष्ट भए डुबिहाले र अल्लाह तलाले फिराउनलाई त्यो निशानीको रूपमा फिरोहनको मृतक त्यसको शरीरलाई अल्लाह तालाले जोगाएर फेरि समुद्रको तटमा पुर्याइदियो र अहिले पनि फिरोहानको जुन त्यसको डेड बडी छ त्यो अहिले पनि इजिप्टको त्यो म्युजियममा अहिले पनि राखेको छ मान्छेहरूको पाठको लागि त्यहीतिर यहाँ चाहिँ त्यही जुन अल्लाह तालाले कृपा गरेको थियो म इसरायलमाथि त्यसो कुरा वर्णन गरिएको छ त्यसपछि अल्लाह तले अगाडि भनेको छ वैज वाद न नुसा नैला सुमत्स्तुम इज लिम बादी अन्तुम जाले मुन यति अल्लाह तले तिमीहरूमाथि कृपा गरे तिमीहरूलाई फिरोनको अत्याचारबाट बचाएर त्यहाँ इजिप्टबाट निकाले र त्यसपछि तिमीहरू त्यो एउटा आइल्यान्डमा एउटा द्वीपमा जुन सिना भन्ने एउटा द्वीप थियो त्यहाँ अल्लाह तलाले तिमीहरूलाई बसाए तर त्यहाँ पनि तिमीहरूले अल्लाह तलाको अवज्ञाकारी गर्नमा तिमीहरूले केही कमी चाहिँ गरेनन् केही त्यहाँ पनि तिमीहरूले अल्लाह तलाको केही पनि कृतज्ञ तिमी बनेनन् बरु तिमीहरू त्यहाँ पनि अल्लाह तलाको आदेशको अवज्ञाकारी गरे र अल्लाह तलाले जब मुसा अलि सलामलाई चालिस दिनको लागि चालीस दिन चालीस राति को लगी मूसा सलाम सलामलाई तूर पहाड़ बोला थे ताकि तिहर को लगी एट ग्रंथ अर्थात जो तौराथ जो ग्रंथ मूसा आल सलामला प्रदान करो ग्रंथ दिन को लगी तौराथ दिन को लगी मूसा अल सलाम चालीस दिन को लगी अल्लाहता जब बोला थे तीबे मूसा अल सलाम को समुदाय मुसा अलि सलाम गएपछि फेरि चाहिँ एउटा अल्लाह तलाको अवज्ञाकारी गर्दै अल्लाह तलाको सिर्क गर्न आरम्भ गर्यो अर्थात् अल्लाहलाई छाडेर तिनीहरूले बाछालाई आफ्नो पूज्य बनायो र एउटा बाछालाई पुज्न सुरु गरिहाले तिनीहरूले त्यसतिर पनि अल्लाह तलाले यहाँ ध्यान आकर्षित गराउनुभयो र भन्नुभयो अन्तुम जाले मुन तिमीहरू धेरै अत्याचारी र धेरै तिमीहरू अवज्ञाकारी समुदाय तिमीहरू हु छौ र त्यति बेला पनि तिमीहरूले यसरी गर्यो के केही दिनमै तिमीहरूले अल्लाह तलाले बिर्सेर एउटा बाछाको पूजा तिमीहरूले सुरु गरे तर पनि अल्लाह तलाले सुम हफाओ न आनकुमी बाध जा फिर अल्लाह तला ने क्षमा त्यो समुदाय बनु ईसरायल लाई, लाई। लकुम तशकुरून ताकि तिमी कृतज्ञ बनीह वही जाते ना मुसल किताबुल फरकान लाल लकुम तहत दुन रि अल्लाह अलै सलाम लाई तौरात ग्रंथ प्रदान ताकि ईसरायल को संतान हरू। मार्गदर्शन प्राप्त गर्न सकुन् वैस काल मुसाले कोमी या कोमी इन्कुम जलम्तु मन बेत खास गुम् इज्ल र जब मुसा अले सलाम ग्रन्थ लिएर आफ्नो समुदायमा पुगे त्यति बेला मुसा अलि सलामलाई फेरि आफ्नो समुदायलाई भन्नुभयो कि तिमीहरू मेरो अनुपस्थितिमा कति ठुलो पाप गर्यो तिमीहरूले कि तिमीहरू बाछालाई आफ्नो उपास्य बनायो तिमीहरूले बाछ एउटा बाछाको पूजा तिमीहरूले सुरु गरे र अल्लाह तलालाई बिर्सिहाले फतुबुइला बारेको फक्तुल फोसकुम त अब तिमीहरूको सजाय यो हुनेछ कि तिमीहरू सर्वप्रथम पश्चाताप पश्चताप गरोबा गर अल्लाह तलासित क्षमा माग र जसले यो अपराधको जुन मुख्य व्यक्तिहरू छन् जो चाहिँ मास्टर माइन्ड थिए यो अपराधमा यो चाहिँ बाछालाई उपास्य बनाउनमा तिनीहरूलाई तिमी हत्या गर सजायको रूपमा रालेकुम खैरु लकुम इन्द बारेकुम किनभने यही तिम्रो पालनकर्तालाई चाहिँ यही कुरा तिम्रो पालनकर्ता अल्लाह ताला चाहिरहेको छ फताब अलैकुम त्यसपछि अल्लाह तला तिमीहरूलाई क्षमा गर्नेछन् इन्नहु तवाबु बाबु रहिम र अल्लाह तला धेरै क्षमाशील तथा परम दयालु हुनुहुन्छ फेरि अल्लाह तलाले उहाँहरूको बनु इसरायलहरूको अर्को एउटा तिनीहरूको एउटा घृणाको कुरा र तिनीहरूको एउटा वज्ञाकारीतिर इसारा गर्दै अल्लाह तलाले अगाड़ी भनिज कुल तुम या मूसा लन्नु मेन लग हत्ता नरल्ला जहरा के ए मूसा मूसा को त्यो समुदाय ले भने बनू इसराइल ले मूसा हामी अल्लाह माथि ईमान ल्याउदिनौ जब सम्म हामी अल्लाह लाई देख्दैनौ दे यदि अल्लाह हुनुहुन्छ भने अल्लाह हाम्रो अगाड़ी आओस् हामी अल्लाह देख्छौ अनि इमान ल्याउँछौँ अनि हामी अल्लाहमाथि आस्था राख्छौँ कुमुस् महन तुम तनजुरुन यो भनाई सुनेर यस्तो अवज्ञाकारी हेरेर अल्लाह तलाको एउटा प्रकोप आयो र उनीहरूमाथि वज्रपात भए र त्यति बेला नै तिनीहरू सबै मृत्यु अवस्थामा पुगिहाले तर फेरि अल्लाह तलाले कृपा गर्दै सु म वासनाको बादे मौते कुम लल्लुतस्कुरुन् फेरि अल्लाह तालाले तिनीहरूलाई जीवित पार्नुभयो र फेरि तिनीहरूलाई जीवन प्रदान गर्नुभयो कि आवा हाल अब यिनीहरू सुध्रिहाल्छन् अब यिनीहरू कृतज्ञ हुन्छन् अब यिनीहरू पाप गर्दैनन् र त्यसपछि फेरि अल्लाह तालाले तिनीहरूमाथि यति ठुलो कृपा गर्नुभयो कि वजलल्ला अलेको गमाम कि त्यो जुन एउटा डिजर्ट थियो जुन एउटा ठुलो Uh, मैदान थियो जहाँ घाम uh, धेरे थियो जहाँ uh, कहीं कहींपनी घाम uh, बच्न को लगी कुने छाया चाह थे ठावे अल्लाहताला तिनी को लगी बादल छाया बनाएर बादल लाई परमानेंट यहाँ चाह राखीद तिनीहरूको छायाको लागि तिनीहरूलाई आराम गर्नको लागि र यति मात्रै होइन त्यो समुदायको लागि अल्लाह तालाले धेरै ठुलो तिनीहरूमाथि के कृपा गरे एउटा ठुलो चाहिँ चमत्कार नै हो त्यो समुदायको लागि कि अल्लाह तालाले तिनीहरूको लागि मन र सलवा आकाशबाट उतारे वा अनजल्ला नहलेको मूल मन वा सल्वा त्यो समुदायको लागि वनसरायलको लागि अल्लाह तालाले आकाशबाट मन र सलवा उतारे मन भनेको एउटा गुलियो मह जस्तै खानेकुरा मन थियो त्यस्तै सल्वाको अर्थ अर्थ छ बटेर जुन एउटा चरा हुन्छ त्यसको मासु र मन एउटा गुलियो खाले खाने पदार्थ त्यो अल्लाह तालाले फ्रीमा तिनीहरूको लागि आकाशबाट त्यो प्रदान गर्दथे खानको लागि तिनीहरूको लागि र अल्लाह तला तिनीहरूलाई भने कुलु मिन्तै बा त्यो महारचक नाकुम ल खाऊ तिमीहरू यो पवित्र भोजन जति खान सक्छौ तर तिनीहरूले यति ठुलो अल्लाह तलाको कृपा पाएर पनि तिनीहरू आफ्नो माथि क्षति गर्ने व्यक्तिहरू तिनीहरू साबित भए र अल्लाह लाई क्षति त के पुर्याउँछन् तिनीहरू आफ्नै माथि तिनीहरूले क्षति आफ्नै क्षति तिनीहरूले पुर्याए र यसरी यस, यस समुदायले अल्लाह तलाको यति धेरै चाहिँ अल्लाह तलाको त्यो अल्लाह तलाको तर्फबाट यति धेरै भोजन र यति धेरै कृपा र यस्तो यस यस्तो ठुलो परिस्थिति हेरेर पनि तिनीहरू चाहिँ आफ्नो आफ्नो बाटोलाई तिनीहरू छाडेनन् र केही दिनको लागि तिनीहरू इमान ल्याउँथे आस्था राख्थे र रा फेरि पछि गएर फेरि तिनीहरू भित्र बिगाड आउँथ्यो र तिनीहरू अल्लाहलाई छाडेर पथभ्रष्ट हुन्थे र मार्गदर्शनलाई तिनीहरू अपनाउन चाहिँ स्वीकार गर्दैन थिए त्यसैले यो समुदायमाथि अल्लाह तालाले धेरै यो समुदायलाई आफ्नो कृपा प्रदान गर्नुभयो तर पनि यो समुदाय, समुदाय, समुदाय चाहिँ जब सुध्रिएन त्यति बेला अल्लाह तालाले यो समुदायलाई विनाश गरे यो चाहिँ यो अध्यायमा यसैको वर्णन गरिएको छ अल्लाह तालासित म दुवा गर्छु अल्लाह तबार ताला, अल्ला ताला, ताला हामीलाई बनु इसरायलको अर्थात् यो इसरायलको सन्तानहरू जसमा यो यहुदी पनि छ जसमा चाहिँ यो क्रिस्चियनहरू पनि छन् को जुन एउटा पहिलाको अल्लाहको अल्लाहको बारेमा र अल्लाह तलाको को, अल्लाह तलाबाट जति यिनीहरूले अज्ञाकारी गरेका छन् यो आ, यो कुराबाट र यस सबै जुन एउटा एउटा उयसमा वर्णन गरिएको छ त्यसबाट हामीलाई चाहिँ सबक र पाठ लिनुपर्छ र आफ्नो जीवनमा त्यही हिसाबले आफ्नो चेन्जिङ र एउटा चाहिँ तब्दिली पर्छ चा, अनि मात्रै हामी चाहिँ सफल हुन हुनसक्छौँ अगाडि पनि अल्लाह तालाले यो इसरायलको सन्तानहरूको बारेमा अझै पनि अगाडि धेरै विस्तारले अल्लाह तले वर्णन गरिएको छ जुन अगाडि यो अग्लो जुन हाम्रो अध्याय आउँछ त्यसमा पनि हामी इसरायलको सन्तानको बारेमा धेरै कुराहरू पढ्छौं र सिक्छौं अल्लाह तला हामीलाई सिधा मार्ग प्रदान गर आफ्नो दावाना अहमदुल्लाह रिबिलालमिन असलामिक रहमतुल्ला बरखात समझ के गल कोई पड़े तो नूर वाला नूर है